नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, यस्तो कोरोनाको कहरमा कसरी बाँच्ने र कसरी बचाउने भनेर सबै स्वास्थ्यमा सजग भइरहेको सन्दर्भमा पनि सांसदहरूले नै भ्रष्टाचार र अनियमितताको गन्ध कसरी पाउनुभयो, कुन कुन क्षेत्रमा त्यस्तो भ्रष्टाचार र अनियमितताको गन्ध देखिरहेको छ, के सांसदहरूले बोल्नको लागि त्यो विषयहरू उठाइरहनु भएको हो या सम्बन्धित निकायहरूमा यो कोरोनाको कहरमा पनि आम जनता बाँच्नको लागि कामिरहेको र डराइरहेको अवस्थामा खाद्यान्न र राहतको माग गरिरहेको अवस्थामा र सुरक्षित क्वारेन्टाइनको माग गरिरहेको अनि चिकित्सकहरूले सुरक्षित स्वास्थ्य सामग्रीको माग गरिएको सन्दर्भमा पनि के कतै स्वास्थ्य सामग्री खरिदमा यो भ्रष्टाचारको गन्ध देखिएको छ, के सांसदहरूले देख्नु नै भएको हो त? यदि होइन भने यो आवाज संसद र संसदीय समितिहरूमा किन उठिरहेको छ? आज हामी यो विषयमा पनि जान्ने प्रयास गर्नेछौँ। र भ्रष्टाचारको गन्धकै अर्को कुरा गर्दा अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा पनि अनियमितता भएको भनेर सांसदहरूले नै आवाज उठाउनु भएको छ र संसदीय समितिले त एउटा छानबिन उपसमिति पनि गठन गरिसकेको छ। वनमा पनि अनियमितता हुन्छ र कसरी काठ तस्कर हुन्छ र वैज्ञानिक वन व्यवस्थापनको नाममा यदि साँच्चैकै यो अनियमितता हुन लागेको हो भने अबको छानबिन र अबको कारबाही प्रक्रियाको लागि सांसदहरूले कसरी कुरा उठाउनुहुन्छ, आज हामी यो बारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग सत्तारूढ दल नेकपाका सांसद नरबहादुर धामी र प्रतिपक्षी दल जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव हुनुहुन्छ। मानिजी, स्वागत छ यहाँलाई। धन्यवाद। प्रदीप यादवज्यू, तपाईँ संसद र संसदीय समितिमा ठुलो आवाजमा कुरा उठाइरहनु भएको छ। स्वास्थ्य सामग्री खरिदमा पनि अनियमितता भएको आशंका गरिएको छ र वैज्ञानिक वन व्यवस्थापनको नाममा पनि यो अनियमितता भएको हामीले गन्ध पाएका छौँ भनेर तपाईँले उठाइरहनु भएको छ होइन? वन व्यवस्थापनमा कहाँनिर भयो, हामी एकछिनपछि जान्छौँ होइन? लेखा समितिको तपाईँ सदस्य हुनुहुन्छ होइन? त्यो लेखा समितिमा यो स्वास्थ्य सामग्री खरिदमा अनियमितता या भ्रष्टाचार भएको भन्ने सन्दर्भमा तपाईँहरूले पाएको गन्ध चाहिँ के हो? अब त्यसमा गन्ध के पाएको हो भने लेखा समितिले कि तपाईँको स्वास्थ्य मन्त्रीजी आफै चाहिँ खरिद प्रक्रियामा संलग्नता, स्वास्थ्य मन्त्रीका सल्लाहकारजी आफै चाहिँ खरिद प्रक्रियाका संयोजक बनेर अगाडि बढ्ने, उहाँको निजी सचिव आफै खरिद प्रक्रियामा संलग्न भएर अगाडि बढ्ने, यो प्रकारको चाहिँ धेरै चाहिँ त्यसमा चाहिँ फोल्डहरू छ। अब एउटा कुनै पनि सामान खरिद गर्नु छ भने स्वास्थ्य मन्त्रालयले त्यसको महाशाखा छ, खरिद शाखा छ। त्यो खरिद महाशाखाले आफै खरिद गर्छ, आफै टेन्डर गर्छ, आफै आह्वान गर्छ। मन्त्रीले नै डाइरेक्ट लाग्नु र मन्त्रीको पछाडि पनि धेरै पात्रहरू छन्, त्यो पनि लाग्नु र तपाईँलाई या पुरा यो त नागरिकको बिचमा नि छलङ भइसकेको छ कि एक दिनमै टेन्डर हुन्छ, एकै दिनमै राति 8 बजेसम्म ब्याङ्क पनि खुल्छ, पैसा पनि जम्मा हुन्छ, सबै एकै दिनमा हुन्छ, यति फास्ट ट्र्याकमा हुन्छ। अनि यो सबै चिज चाहिँ एकदम सूक्ष्म तरिकाले एकदम लेखा समितिले यसलाई अध्ययन गरिरहेको छ। र मलाई लाग्छ कि लेखा समितिले मन्त्रीजीले पनि बोलाउँछ र मन्त्रीजीले बोलाएर उहाँसित पनि केही कुरा चाहिँ लिन्छ र लेखा समितिले चाँडै एउटा उपसमिति पनि बनाउँछ र यो उपसमिति बनाएर चाहिँ चाँडै चाहिँ यो वास्तवमा के भएको हो, यसमा कहाँ गडबडी भएको हो, एकदमै यो स्लोली गएर र रिजल्ट पनि राम्रो दिने तरिकाले लेखा समिति काम गर्दैछ। अहिलेसम्म लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा अनियमितताको आशंकामा चाहिँ कसलाई बोलाएर समिति मार्फत चाहिँ जानकारी लिएको छ? अहिलेसम्म सबै लेखा समितिले त्यहाँका महानिर्देशक, त्यहाँका सचिव, अनि अहिले कोभिड-19 का जुन अहिले प्रधानमन्त्री कार्यालयका जुन सचिव हुनुहुन्छ होइन, उहाँलाई चाहिँ जो कोभिड-19 हेर्दै हुनुहुन्छ होइन, अब कोरोना रोकथामको लागि जुन कोष नै एउटा प्रधानमन्त्रीको जिम्मेवारीमा खोलिएको छ, उहाँले बोलाएर चाहिँ लेखा समितिले कुरा बुझेको रहेछ होइन, उहाँसित पनि राय लिएको छ, के भएको छ सब बुझेको छ र जुन प्रकारले उहाँले जवाब दिनुभएको छ त्यो जवाबले लेखा समिति सन्तुष्ट छैन, किनकि जवाब पनि गोलमाल छ। किनकि खरिद प्रक्रिया नै मिचेर नियम नै मिचेर जुन प्रकारले चाहिँ अगाडि बढेको छ स्वास्थ्य मन्त्रालयले आरोपको लागि आरोप लगाइरहनु भएको छ कि साँच्चैकै प्रक्रिया मिचेको छ? जस्तो कि यो विषम परिस्थिति छ, जनता आत्तिएका छन्, सामान छिटो खरिद गर्नु छ, नेपालमै त्यो उत्पादन हुने सामान कुनै छैन, सबै विदेशबाट ल्याउनु पर्ने छ। त्यस्तो बेलामा फास्ट ट्र्याकबाट अगाडि बढ्न खोज्दाखेरि मात्रै अहिले विपक्षी दलको रूपमा, विपक्षी सांसदको रूपमा तपाईँले आरोप लगाउनु भएको छ कि केही ठोस प्रमाणहरू पनि भेट्नु भएको छ? बिना प्रमाणको हामी आरोपै लगाइदिन। तपाईँले जानकारी नै छ कि N95 अहिले 195 रुपियाँमा घरमा तपाईँले पुऱ्याइदिन्छ, तर N95 को चाहिँ मूल्य 828 सम्म चाहिँ पुऱ्याइएको रहेछ होइन। तपाईँको बाँकी जति स्वास्थ्य उपकरणहरू छन्, आज PCR
मेसिन नै आयो थन्कै छ, केही काम छैन, ल्याएको मसिनहरू कुनै काम छैन। मतलब जुन जुन सामग्री ल्याएको छ डबल या ट्रिपल दाम बढीमा ल्याइएको रहेको छ। यो कुरा त हामीले बिलमा देखेको त्यो सबै मूल्य तपाईँहरू उहाँको जुन बिल स्वास्थ्य मन्त्रालयले पठाएको गरिसक्नुभयो, निश्चित रूपमा बिल हामी मगाएको छ, स्वास्थ्य मन्त्रालयले पठाएको छ, आइसकेको छ, आइसकेको छ, बिल आइसकेको छ। त्यो हेर्दाखेरि ट्रिपल फरक छ, मानव मूल्यमा 3 गुणा फरक छ। हजुर एकैछिन यादवज्यू, म तपाईँसँग फेरि जोड्छु। तपाईँ सत्तापक्षको सांसद हुनुहुन्छ, अहिले विपक्षी दलको रूपमा जनता समाजवादी पार्टीका प्रदीप यादवले जे कुरा भनिरहनु भएको छ नि, तपाईँ पनि प्रत्यक्ष जननिर्वाचित सांसद हुनुहुन्छ, प्रतिनिधि सभामा सक्रिय युवा सांसदको रूपमा हुनुहुन्छ, कि उहाँले भने जस्तै अब तपाईँ त सत्तारूढ दलकै हुनुहुन्छ कि यो स्वास्थ्य सामग्री खरिदमा त्यस्तो अनियमितता भएको, बिलमा तलमाथि भएको पाइन्छ? कसरी हेर्नु भएको? यस्तो हो, त्यो बिलमा तलमाथि भएको तथ्य के हो भन्ने कुराको सन्दर्भमा बिना तथ्य अहिले बोल्न जरुरी हुन्छ भन्ने मलाई लाग्दैन। तथ्यले पुष्टि जबसम्म गर्दैन तबसम्म यहाँ अनियमितता भाव एउटा कुनै मतलब अहिले बिचमा दलालहरू पनि लागिरहेछन्। यो सामान त यतिमा आउँछ, यति सस्तोमा आउँछ, सरकारले यतिमा किन्यो, हामी यति सजिलोमा चाहिँ के अरे सस्तैमा चाहिँ के अरे उपलब्ध गराइदिन्थ्यौँ, तर यसले चाहिँ बढी मूल्यमा ल्यायो भन्ने कुरा पनि छ। तर त्यो चाहिँ के अरे ऐन नियमअनुसार कानुनअनुसार चाहिँ कम्पनीसँग चाहिँ के अरे साँच्चै सम्झौता गरेर त्यो ढङ्गले चाहिँ के अरे ल्याएको तथ्य कानुनी प्रक्रिया सबै पुरा गरेर चाहिँ नि ल्याएको छ भने त्यसमा अनियमितता भएको छ भनेर भन्न मिल्दैन। त छानबिनको प्रक्रियामा भइरहेको बेला ठिक छ, लेखा समितिले छानबिन गरिरहेछ भनेर पुरो मान्यजीले भन्नुभयो। उहाँ चाहिँ यदि लेखा समितिले छानबिन गरिरहेको हो भने त्यसको तथ्य नआइकन, त्यसको चाहिँ के अरे त्यसले जस्टिफाई नगरिकन अहिले त्यहाँ भइसक्यो, भ्रष्टाचार सारा गरिसकेको रहेछ भनेर यो कोकोहोलो मचाउनुको त कुनै अर्थ छैन। त तथ्यले पुष्टि गर्न पर्यो। आज त कोरोनाको कहर चाहिँ यत्रो बिजोगको अवस्था छ, सारा मान्छे अहिले मैले कञ्चनपुरको कुरा, मलाई क्वारेन्टाइनबाट फोन गरिरहेछन् मान्छेहरू, 81 भारतबाट ठुलो सङ्ख्यामा मान्छेहरू आइपुगे र क्वारेन्टाइनमा मान्छेहरू टनाटन भरिएर बसेका छन्। मान्छेको PCR टेस्ट गर्न अहिलेसम्म सकिएको छैन, 1 महिना क्वारेन्टाइनमा बसेका छन्, उनीहरूको पालो आइरहेको छैन। भनेपछि यस्तो बेलामा कम्तीमा चाहिँ सरकार बढ्ता जिम्मेवार हुने, सरकारले बढ्ता चाहिँ जिम्मेवारीका साथ मतलब कि काम छिटो छरितो तरिकाले गर्नुपर्ने र जनतालाई सेवा चाहिँ प्रदान गर्नुपर्ने अवस्था भएको हुनाले यो बेलामा भ्रष्टाचार गरिहाल्यो, यसले सबै डुबाइहाल्यो र भन्ने खालकोतिर चाहिँ जानुभन्दा तथ्य प्रमाणले नभेटिकन, तथ्यले पुष्टि नगरिकन यो दिशातर्फ जनतालाई चाहिँ के अरे गलत सूचना चाहिँ सम्प्रेषण गर्नु सान्दर्भिक हुँदैन। मलाई लाग्छ त्यो दिशातर्फ सरकारले त्यो कोरोनाको कहरको बेलामा पनि त्यो नियत राखेर जनतामाथि नै घात गर्ने त्यो बाटोमा हिँडेछ भन्ने मलाई लाग्दैन, पटक्कै लाग्दैन। मलाई त्यो कुरा मलाई लाग्दैन। अहिले सिङ्गो सरकारको एउटा बचाउ गर्नु एउटा ठाउँमा होला पार्टीको रूपमा, होइन? यस्तो मैले भने नि त्यो तथ्यले हो, लेखा समिति छानबिन गर्दैछ। अहिले चाहिँ के अरे मानिसले भन्नुभयो लेखा समितिले छानबिन गरिरहेछ र लेखा समितिले त्यो तथ्य पुर्याउँछ, प्रमाण भेट्टाउँछ भने कानुनको कठघारामा उभ्याउँदा कुनै आपत्तिको विषय। लेखा समितिले एउटा त्यो समितिको आधिकारिक जिम्मेवार निकायको रूपमा छानबिन गर्ने एउटा होला, एउटा जनप्रतिनिधिको रूपमा र एउटा जनतामा चाहिँ एउटा सरकार र पार्टीमाथि लाग्ने आक्षेपलाई हेर्दाखेरि तपाईँ त्यो समितिमा नहुँदा पनि त्यो बारेमा त एउटा ब्याकमा बसेर त अध्ययन गरिरहनु होला कि अहिलेसम्मको हेराइमा केही पनि त्यस्तो प्रमाण पुष्टिहरू केही देखिँदैन? होइन, त्यो पुष्टि हुने कुनै प्रमाणहरू त्यहाँ तय भएको त्यो देखिँदैन। मान्यज्यू, प्रदीपज्यू, तपाईँसँग केही छ त्यस्तो तथ्य पुष्टि प्रमाणहरू? हेर्नुहोस्, जुन प्रकारले स्वास्थ्य मन्त्रालयले लेखा समितिले बिलहरू उपलब्ध गराएको छ, तपाईँ त्यो बिल हेर्नुहोस्, त्यसको सामानको लिस्ट हेर्नुहोस् र तपाईँ ल्यापटप खोल्नुहोस्, होइन? अब पुरानो जमाना गयो, यो कसैले झुक्क्याउन सक्छ, कसैले आँखामा छाडा हाल्न सक्छ, अब त्यो जमाना गयो। तपाईँको बच्चाले पनि अनलाइनबाट चाइनाको मूल्य के छ, कोरियाको मूल्य के छ, जापानको मूल्य के छ, नेपालको मूल्य के छ पत्ता लगाउन सक्छ, कहीँ जानु पर्दैन, किनकि अब मान्छे चलाक भइसक्यो र किनकि अनलाइनको जमाना छ। त्यसकारण तपाईँले म एउटा डाटा दिन्छु, अहिले ओम्नीले 837मा N95 दिएको रहेको छ र अहिले नेपाली मूल्यमा 150 छ, है? त्यो N95 को तपाईँको डिस्पोजलको कुरा गर्ने हो भने 24 रुपियाँमा ओम्नीले दिएको छ, 15 रुपियाँ नेपाली बजारमा छ। तपाईँ डिस्पोजल गाउनको कुरा गर्ने हो भने 1913 रुपियाँ ओम्नीले दिएको छ, 720 रुपियाँ नेपाली बजारमा छ। फेस सिल्डको कुरा गर्ने हो भने ओम्नीले 300मा दिएछ भने 75 रुपियाँ नेपाली बजारमा छ। अब यसरी छ भने एउटा रेट। र अहिलेको पनि कुरा गर्ने हो भने तपाईँको पर डे मानव कि ठिक छ, त्यो बेला अलिकति महँगो थियो मानव, होइन? त्यो बेला मानव अहिले महँगो थियो, त कतिको फरक थियो त?
कतिको फरक हुन सक्छ त्यो सहज परिस्थितिको बेला थियो, अहिले असहज छ। होइन नि, अहिले अझै झन् डाउन छ अहिले त, अहिले त झन् डाउन छ, अहिले झन् डाउन भइरहेको, दिन पर दिन पर डे डाउन भइरहेको छ। अहिलेको मूल्य पर डे तपाईँ आजको भोलि डाउन छ। अहिले तपाईँले यो राखेको मूल्य छ नि, अहिले जुन पेश गर्नुभयो नि, यो सही मूल्य हो? यो एकदम सही मूल्य नेटबाट लिनुभयो कि मन्त्रालयबाट? तपाईँ होइन, जुन प्रकारले हामीले जुन बिल आएको छ त्यही बिल स्वास्थ्य मन्त्रालयको त बिलको म कुरा गरेको, स्वास्थ्य मन्त्रालयको बिल बिल कुनै चाहिँ नक्कली बनाएर चाहिँ यो बाटोमा हिँड्दै गर्दा बनाएर ल्याउने चिज होइन नि, त्यो त कानुन बमोजिम प्रक्रियामा गएको छ। प्रक्रियामा कुनै त्रुटि भएको भयो त्यहाँ हेर्न पर्यो, छानबिनले त्यसलाई चाहिँ गलत साबित गर्यो भने कारबाहीको कठघरामा जोसुकै हुँदा नि उभ्याइन्छ, त्यो नउभिने भन्ने कुरा होइन। तर अब ओम्नीको कुरा, ओम्नीको सन्दर्भ भने त त्यो त पुरानो विषयवस्तु भइसक्यो। ओम्नीसँगको सम्झौता रद्द गरेर ओम्नीको चाहिँ धरोटी जफत गरेर ओम्नीलाई कारवाही गर्नेसम्म भन्ने कुरा चाहिँ त्यति बेला गरिसकेको अवस्थामा धरोटी जफत भइसक्यो, ओम्नीको धरोटी जफत गरेको। प्रदीप यादवजी, यसको के 95 करोड रुपियाँ असुल भएको छैन, हिजोसम्म भएको छैन, भुक्तानी भइसकेको भुक्तानी भएकै छैन। होइन, अहिलेसम्म 95 करोड रुपियाँ जुन असुल उपर गर्ने हो ओम्नीसित, त्यो अहिलेसम्म चाहिँ त्यसको चाहिँ जवाब पाएको छैन कि असुल अहिलेसम्म गरेको छैन, मैले 2 दिन अगाडिसम्म गरेको छैन। ओम्नीलाई 1 अर्ब 25 करोडको ठेक्का गरिएको थियो होइन पहिला? हजुर हो। त्यसमा के 95 करोड 95 करोड रुपियाँ मतलब 95 करोड रुपियाँ ओम्नी कहाँ नेपाल सरकारले लिनुपर्ने गइसक्यो हो, तर अहिलेसम्म असुल गरेको छैन। तर रोकेको त भन्छ, धौटी रोकेको भन्छ, तर असुल गरेको छैन। एकछिन है मानिज्यू, मैले यही विषयमा स्वास्थ्य मन्त्रीसँग पनि कुरा गरेको छु, स्वास्थ्य राज्य मन्त्रीसँग पनि कुरा गरेँ, स्वास्थ्य सचिवसँग त्यति बेलाको यादव कोइरालासँग पनि, र त्यसपछिको सल्लाहकार डाक्टर खेम कार्कीसँग पनि कुरा गरेका छौँ। यो अहिलेसम्मको आएको निःशुल्क हो, हामीले पैसा चाहिँ भुक्तानी गरेकै छैन, यो सामानमा नै तलमाथि परेको भनेर जनगुनासो आइसकेपछि र ठेक्का नै रद्द गरिसकेपछि सरकारले भुक्तानी कुनै पनि गरेका छैन, त्यसकारण आत्तिनु पर्दैन भनेर त सरकारका अधिकारीहरूले भनिरहेका छन्। तपाईँ फेरि 95 करोड चाहिँ दिएको असुल उपर गरेन भन्दै हुनुहुन्छ, निश्चित कहाँनिर कुरा बाजियो यो? अब कुरा कहाँ बाजेको भने तपाईँले आउने दिनमा त्यो पनि सार्वजनिक भइहाल्छ नेपाली नागरिकको बिचमा। हुन त सबै नेपाली नागरिकको बिचमा एउटा तरङ्ग जस्तो कुरा गएको छ, र सार्वजनिक लेखा समितिले जुन तरिकाले यसले एकदम अध्ययन गरिरहेको छ, अनि रिपोर्ट अब बिस्तारै यसलाई सार्वजनिक, अहिले त भन्न हामीले पनि मिल्दैन, ठ्याक्कै भ्रष्टाचारै भएको हो। लेखा उपसमिति बनाएर कि लेखा समितिको पूर्ण बैठकले छानबिन गर्छ? होइन, सार्वजनिक लेखा समितिको अहिले पूर्ण बैठकले गरिरहेको छ, अहिले उपसमिति बनाएको छैन। मन्त्रीजीले बोलाउँछ, मन्त्रीजी पनि कुरा लिन्छ, मन्त्रीजी पनि आफ्नो कुरा भन्नुहुन्छ, त्यसपछि अब सार्वजनिक लेखा समितिले लाग्छ उपसमिति बनाउने, त उपसमिति बनाउँछ। अनि 1 हप्ताको समय दिएर, 15 दिनको समय लिएर, 10 दिनको समय दिएर लाग्छ कि होइन फुल बेन्च नै गरौँ, फुल बेन्च नै गर्छ। तपाईँहरूले यही बारेमा अरू पदाधिकारीसँग जानकारी लिनुभयो होइन, सचिव लगायतका विभागीय प्रमुख? सचिव मन्त्रीजी र हामी जानकारी लिएको छैन, मन्त्रीजीले बोलाउनु बाँकी नै छ। अहिलेसम्म किन नबोलाएको त? अब उहाँको टाइम पाउनु पऱ्यो नि, मन्त्रीजी पनि कार्यव्यस्त हुन्छ होइन, आफ्नो आफ्नो सेड्युल हुन्छ उहाँहरूको। अहिले कोरोनाको महामारीमा खटिराख्नु भएको छ, सबै चिज हेर्नुपर्छ कि आजको भोलि बोलाउनु, उहाँको पनि टाइम चाहियो नि। अनि कोरोनाको महामारीको बेलामा कहाँ के छ, कहाँ मिटिङ छ, उहाँको सेड्युल हुन्छ मन्त्रीहरूको, त्यसैले उहाँको टाइम उपयुक्त भएपछि लेखा समितिले बैठक। तपाईँ यसमा अनियमितताको जुन गन्ध आइरहेछ, आवाज भइरहेछ हामीलाई भनिरहनु भएको छ नि, तपाईँ अहिले हामी आम पब्लिकमा बोलिरहेका छौँ, जनतालाई प्रत्यक्ष प्रसारणबाट बोलिरहेका छौँ होइन, तपाईँलाई लाग्छ यस्तो कोरोनाको कहरमा पनि राज्य चाहिँ गैर जिम्मेवार बन्दैछ र असंवेदनशील भएर यसमा पनि भ्रष्टाचार गर्न खोजिरहेछ भनेर तपाईँलाई लाग्छ? यस्तो हेर्नुहोस्, यसमा मलाई के नेपाली 3 करोड नेपाली नागरिकलाई गएर सोध्नुहुन्छ भने गाउँ गाउँमा यो कुराको चाहिँ हल्ला छ कि कहीँ न कहीँ गडबडी भएको छ, कहीँ न कहीँ गडबडी भएको छ। हजुर मानिज्यू, 10 अरबको हिसाब, 10 अरबको खर्चको हिसाब युवा युवतीहरूले रोडमा मागे नि, त कोही पार्टीको त कचकत्ता थिएन, कोही पार्टीको कचकत्ता भएर त माग्ने गएको थिएन प्रधानमन्त्रीजीसित। कहीँ न कहीँ यहाँका युवा, यहाँका युवती, यहाँका नागरिकलाई लागेको छ कि यो कोरोनाको महामारीको बेलामा, देश सङ्कट भएको बेलामा, देश मुलुक नै सङ्कट परेको बेलामा यो स्वास्थ्य उपकरण खरिदमा गडबडी भएकै छ। गडबडी नभएको भए ओम्नीको ठेक्का रद्द गर्ने जरुरी के थियो त? किन गरियो त? कहीँ त कहीँ गडबडी भएको थियो अनि न रातारात रद्द गरियो। तपाईँ आत्मालाई साँची राखेर भन्दै हुनुहुन्छ यसमा गडबडी नै भएको छ भनेर? निश्चित रूपमा गडबडी भएको छ। एकैछिन तपाईँलाई मान्य धामीज्यू, एउटा जनप्रतिनिधि जो अघि पनि परिचयमा भने उहाँ प्रदीप यादव जनता समाजवादी पार्टीबाट प्रसाद क्षेत्र नम्बर 1 बाट हुनुहुन्छ होइन। अब एउटा जनप्रतिनिधि प्रत्यक्ष निर्वाचित सांसदले नै संसदमा र अहिले लेखा समितिमा यसरी त्यसमा पक्कै भ्रष्टाचार भएको छ र गन्ध आएको छ, नत्र चाहिँ किन ओम्नी समूहलाई रद्द गरिन्थ्यो भनेर प्रश्न उठाउँछ। यस्तो प्रश्न आउनुमा
ओम्नीसम्म के यो हनुका विषय मान्न सकिन्छ यसलाई? होइन, ओम्नीसम्म हामी त्यति बेला चाहिँ सङ्कट एकदम चाहिँ चुलिएर आएको थियो। त्यो बेलामा चाहिँ कहाँबाट के गर्ने, कहाँबाट सामग्री केही पनि थिएन, पूर्व तयारी केही पनि थिएन, आकस्मिक ढङ्गले चाहिँ समस्या आइलाग्यो। त्यो अवस्थामा स्वास्थ्य सामग्रीहरू कहाँबाट खरिद गर्ने, कहाँबाट ल्याउने त भन्दा धेरै मतलब कि चाहिँ के अरे त्यो चाहिँ यो चाहिँ के अरे त्यति बेला चाहिँ उपलब्ध गराउने सङ्घ संस्थाहरूसँग कुरा गरियो। धेरै मतलब कि तिनीहरूसँग कुरा गर्दाखेरि फेरि उहाँहरूमध्ये ओम्नीले म चाँडोभन्दा चाँडो म ल्याउँछु र सस्तोमा ल्याउँछु भनेर भन्नुभयो। ल त्यसो भए ल्याउने हो त भन्दाखेरि ल ल्याउनुहोस् भन्ने किसिमले प्रक्रिया मिलाएरै त्यो कुरा अगाडि बढेको छ। तर जब उसले सामग्रीहरू उपलब्ध गरायो, सामग्री उपलब्ध गराउँदै गर्दा भनेको सामग्री उपलब्ध नगराउने र समयमा ल्याउने छाँटकाट पनि नदेखिसकेपछि उससँग गरिएको सम्झौता रद्द गरेर उसको धरोडी जफत गरेको कुरा, बाँकी भुक्तानी गरेको भन्ने कुराको तथ्य प्रमाण कुनै पनि ठाउँमा छैन र त्यो 95 करोड रुपियाँ फिर्ता लिनुपर्ने भन्ने कुरा त्यो कपोलकल्पित कुरा हो, त्यो वायात कुराहरू। त्यसमा त कुनै तथ्य छैन। तथ्य भए पुष्टि गर्न पर्यो होइन। त्यो मन्त्रालयको हरेक मतलब ठाउँमा हेर्दा पनि त्यहाँ कुनै प्रमाण भेटिँदैन, कुन शाखाबाट कसले भुक्तानी गरेको छ त्यसको कुनै तथ्य छैन। तर तथ्यहीन कुरा भनेर चाहिँ के अरे भ्रम फैलाउनुको कुनै अर्थ हुँदैन। हजुर, अब तपाईँलाई म एउटै कुरा सरकारमाथि अहिले लागेका आरोपहरू, सरकारमाथि आरोप लाग्नु भनेको नेकपाका सांसद नरबहादुर धामीमाथि पनि आरोप हो, किनभने पछि जनतामा जानुपर्छ। तपाईँ आफै सांसद भएको पार्टीले के गर्यो भनेर तपाईँलाई प्रश्न उठ्ला। अहिले सरकारमाथि लागेका आरोप, लागत अनुमान नगरिकन ठेक्का प्रक्रिया अगाडि बढाएको र खरिद प्रक्रिया सुरु गरेको भनेर अहिले प्रदीप यादवले भन्नुभयो होइन। मन्त्रीका सल्लाहकार चाहिँ अझ अगुवा भएर मन्त्रालयका सचिव र विभागका महानिर्देशक भन्दा पनि मन्त्रालयका सल्लाहकार चाहिँ अगुवा भएर त्यहाँ चाहिँ वार्तालाप गरेको र मध्यस्थता गरेर चाहिँ कन्ट्र्याक्ट गर्न अगाडि लागेको भन्ने एउटा अर्को आरोप छ होइन। अर्को चाहिँ खरिद सम्बन्धी स्वीकृति चाहिँ मन्त्री परिषदबाट नलिकनै प्रक्रिया अगाडि बढाएको भन्ने पनि आइरहेछ। र अर्को विवादपछि ठेक्का त रद्द गरियो, तर उहाँले भने जस्तै क्षतिपूर्ति, अब यसको अवस्थामा चाहिँ क्षतिपूर्तिको लागि त्यो दोषी ठहरेको ग्रुपसँग अहिले पनि कारबाहीको प्रक्रिया अगाडि बढाइएन भन्ने जुन आरोप लागिरहेछ अर्को। र अर्को चाहिँ 1,27,00,000मा किनेका 5वटा PCR मेसिन अहिले चलेन। अहिलेको सन्दर्भमा 1,27,00,000 भनेको धेरै हो र त्यसमा अत्यावश्यक भनेर ल्याएको 5वटा PCR मेसिन पनि चलेन भनेर सरकारमाथि गम्भीर आरोप छ। यो आरोप तपाईँमाथि पनि हुन्छ। यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ? यस्तो हो, त्यो कुराको सन्दर्भमा त मैले भनिहालेँ नि। जस्तो मतलब कि अब जो अहिले सप्लायर कम्पनीहरूले जसरी मतलब कि हामी समयमा उपलब्ध गराउँछौँ सामग्री भनेर चाहिँ जसरी एग्रिमेन्ट गरेका छन्, सप्लायर कम्पनीहरू आइरहेका छन्, त्यसमा अब चाहिँ मन्त्रीका चाहिँ सचिवहरू, मन्त्रीका स्वकीयहरू, मन्त्री स्वयं आफै संलग्न भएर चाहिँ जानुभयो भन्ने खालको कुरा होइन यो त मन्त्री यति बेला मन्त्री स्वयंले पनि मतलब यो चाँडो गर भनेर त निर्देशन त गर्न पायो नि उसले। मन्त्रीका स्वकीय सचिवहरूले पनि मलाई प्रक्रियामा यसलाई चाँडो ल्याउनु पर्यो भनेर भन्न नपाउने, उहाँहरूले कुरी गर्न नपाउने। हामीलाई चाहिँ के अरे अहिले समस्या छ, जटिलता छ। यो जटिलताको बिचमा कामलाई चाँडो तीव्रताका साथ अगाडि बढाउनु पर्यो र त्यसै पनि मतलब कि अब चाहिँ विपक्षी पार्टीहरूदेखि लिएर केही मानिसहरूले न्यु खोजिरहेछन्। यस्तो बेलामा चाहिँ सरकारका काम चुस्तो दुस्तो हुनु पर्यो भनेर मन्त्री एक्टिभ हुँदाखेरि मन्त्री आफै लाग्ने, आफै अगाडि जाने भन्ने खालका यो कपोलकल्पित कुराहरू, यसको कुराको कुनै अर्थ हुँदैन। अहिले त हामी हर क्षेत्रमा फास्ट ट्र्याक नै खोजिरहेका छौँ होइन। बिल्कुल, चाहे संसदभित्र होस् चाहे सरकारका निर्णयको कुरा होस्। हामी तीव्रताका साथमा के त भन्दाखेरि समस्या जटिल छ। यो जटिलताका बिचमा हामीले सारा प्रक्रिया पुर्याउँदै लामो समयसम्म जाने हो भनेदेखि यता मान्छे मरिसकेका हुन्छ, हाम्रो चाहिँ सामग्री आएको हुँदैन। त्यस कारण छोटो बाटोबाट कानुन परिवर्तन गरेर भए पनि र सर्टकट मेथडबाट हामीले चाहिँ हाम्रा सामग्री उपलब्ध गराउने हो, PCR मेसिन उपलब्ध गराउने, PCR किट उपलब्ध गराउने हो, RDT किटहरू उपलब्ध गराउने हो र चाँडो जनतालाई सेवा उपलब्ध गराउने हो। त्यसका निम्ति सरकार चाहिँ के अरे भरमग्दुर प्रयत्न गरिरहेछ, प्रयासमा छ। र अब चाहिँ अरूले भने जसरी चलेन, हामीले भने गरेन भनेर चाहिँ अब चाहिँ के अरे भन्न पाइयो, अरूले भन्न पायो, तर सरकारले यो लापरवाही गरेको, कामै नगरेको, यसमा चाहिँ के अरे लापरवाही गरेको, यतातिर व्यवस्था गरेको भन्ने खालको कुरा यो चाहिँ कपोलकल्पित कुरा हो। यादवज्यू, हजुर, अब अलिकति यस्तो कहरमा चाहिँ आफैमा ती अहिले जति प्रयोगमा भइरहेका छन् स्वास्थ्य सामग्रीहरू नेपालभित्र उत्पादन हुँदैन र त्यो पाउन अहिले त्यति सहज पनि छैन, किनकि विश्वका अधिकांश देश यसकै कोरोनाको कहरमा थल्लिएका छन् र उत्पादित सामग्रीहरू देशभित्रै खपत भइरहेको अवस्था छ। अब जहाँ पाइयो त्यहाँबाट चाहिँ अलिकति बढी नै परेर भए पनि छिटो ल्याऊ र चाहिँ आफ्ना नागरिकलाई चाहिँ सुरक्षित पारौँ भनेर सरकारले फास्ट ट्र्याक पो खोज्या हो कि तपाईँको बुझाइमा चाहिँ अलिकति तलमाथि परेर त्यहाँ चाहिँ भ्रष्टाचारको गन्ध देख्नु भयो? मैले मेरो जिज्ञासा मात्रै। होइन, सरकार फास्ट ट्र्याक गर्नु जायज हो, गर्नु पनि पर्छ। सरकारको काम हो नीतिगत निर्णय गर्ने होइन। हरेक काममा यो गिलास चाहिँ किन्ने आफै जाने होइन, गिलासको पानी किन्ने आफै जाने होइन, यसको चाहिँ पखाल्ने काम आफै जाने, सबैको चाहिँ सिस्टम बनाइएको छ। जब एउटा हाम्रो जब खरिद प्रक्रिया नै मिचेर मन्त्री आफै लाग्छन् भने हाम्रो बुझाइ के हुन्छ? कहीँ न कहीँ गडबडी लाग्छ। यहाँसम्म कि सल्लाहकारजीले पनि त्योभन्दा अझै फास्ट ट्र्याकमा उहाँले जानुभएको थियो, उहाँको सल्लाहकारले
उहाँको निजी सचिव पनि त्योभन्दा फास्ट उहाँले जानुभएको छ। सल्लाहकार र निजी सचिव चाहिँ बढी चलामान देखियो। बढी सल्लाहकार त सबभन्दा बढी, मन्त्रीभन्दा बढी सल्लाहकार। उनी डक्टर हो नि त, डक्टरलाई बढी थाहा हुन्छ बढी सल्लाहकार होइन। अब यो खरिदको काम कसको? त्यसको स्वास्थ्य मन्त्रालयको खुद महाशाखा छ, आफ्नो खरिद महाशाखा, उसको काम हो नि खरिद्ने, उसको काम हो नि टेन्डर गर्ने, उसको काम हो नि ल्याउने, उसले घचघचाउने काम मन्त्रीको काम हो। ल छिटो कर, फास्ट ल्याऊ, तर आफै चाहिँ खरिद प्रक्रियामा सामेल हुने त कहीँ न कहीँ गडबडी त लाग्छ मान्छेको, यसको गडबडी लाग्छ। यस्तो लेखा समितिले छानबिन गरिरहेछ। अब त्यसरी भन्नुभन्दा पनि आफै संलग्न भयो कि खरिद प्रक्रिया अप्नायो कि अप्नाएन, कानुन विपरीत गयो कि गएन, र कानुन सम्मत तरिकाबाट त्यो हरेक क्रियाकलापहरू अगाडि बढायो कि बढाएन सरकारले, अथवा मन्त्रीले त्यो काम गर्यो कि गरेन। मन्त्री कानुन मिचेर कानुनभन्दा माथि गएर आफै हिँड्नु भएको छ कि छैन भन्ने कुरा त स्वयं मतलब कि चाहिँ लेखा समिति छानबिन गर्दैछ नि। लेखा समितिले जस्टिफाई गर्न पर्यो नि उहाँहरूले चाहिँ अहिले सुरुको अहिले बिल मगाउने र त्यो प्रक्रियाहरूलाई बुझ्दाखेरि अहिले त प्रारम्भिक अध्ययनको कुरा अहिले छानबिनै भएको छैन चाहिँ त्यो देखिया हो कि त? त्यो छानबिनै भएको छैन, त्यो खालि मगाउने कुरा मात्र। मन्त्रीसँगै कुरा भएको छैन, मन्त्रीलाई बोलाएको छैन, सम्बन्धित मन्त्रालयका प्रमाण तथ्यहरू चाहिँ झिकाइएको छैन, सबै कुराको त गहन ढङ्गले अध्ययन नगरिकन अहिले हावाको भरमा चाहिँ कुरा चाहिँ जथाभावी बोल्नु त भएन। तथ्यले जे कुरा पुष्टि गर्छ, भोलि हदगडी लाउनुपर्छ मन्त्रीलाई भने पनि तथ्यले जस्टिफाई गर्छ भने हदगडी लाउनु पर्यो। यदि उहाँले अहिले प्रदीप यादवज्यू मान्यजीले भने जस्तै कुरा चाहिँ यदि सकारात्मक देखियो भने नरबहादुर धामीको भूमिका यस्तो होइन, भ्रष्टाचार गर्ने छुट कसैसँग हुँदैन। यस्तो त्यही पनि यस्तो विपत्तिको घडीमा सारा मान्छेमाथि, मानव जातिमाथि यत्रो चाहिँ सङ्कट आइलागेको छ। यो सङ्कटको बेला कुन मानिसहरूलाई, नागरिकहरूलाई, आफ्नो मुलुकका जनताहरूलाई कसरी सेभ गराउने, कसरी जोगाउने, र सङ्कटमा भइसकेका मानिसहरूको चाँडो PCR टेस्ट गर्ने, RDT टेस्ट गर्ने, र चाँडो उनीहरूलाई त्यो सुविधा प्रदान गर्दै जो मतलब कि सङ्क्रमित छन् ती मानिसहरूलाई आइसोलेट गरेर राख्ने, र अरू मान्छेहरूमा यो समुदायमै सिङ्गो समाजमै सङ्क्रमण बढ्नबाट त्यसलाई जोगाउनका निम्ति सरकारले तदारतका साथ मतलब आफ्ना सबै प्रयत्नहरू पुरा गर्नुपर्ने यो अवस्थामा त्यो गलत नियत राखेर कसैले काम गर्छ भने त्यो कारबाहीको भागीदार हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, त्यो सरकारको पनि मान्यता हो। तर यसमा गलत नियत राखेर यहाँ काम गरिरहेको छ भन्ने कुरा जस्टिफाई नभइकन, प्रमाणित नभइकनै पहिले आफै बढी जान्ने भएर यस्ता कुरा भन्नुको त कुनै अर्थ हुँदैन। हजुर, अब यो विवादलाई पछि लेखा समितिले छानबिन गरेर पछि अख्तियार अथवा त्योभन्दा अरू निकायले छानबिन गरिहाल्ला होइन। अब यो छानबिनको क्रमलाई यहीँ रोकेर अलिकति चाहिँ स्वास्थ्य सामग्री जिल्लामा जो जहाँ आफू जनप्रतिनिधि हुनुभएको छ, निर्वाचित भएको छ, त्यही क्षेत्रको कुरा गर्दाखेरि तपाईँ कञ्चनपुरबाट जित्नुभयो। कञ्चनपुरमा अहिले क्वारेन्टाइनको अवस्था र स्वास्थ्य सामग्रीको स्वास्थ्य कार्यालयहरूमा स्वास्थ्य कर्मीहरूले पाउनेको अवस्था के पाउनुहुन्छ? अहिले हिजो मात्रै कञ्चनपुरमा 2 जना स्वास्थ्य कर्मीहरू नै सङ्क्रमित भएको अवस्था पत्ता लागेको छ। त्यो स्थिति पैदा भयो र हरेक क्वारेन्टाइनमा अहिले स्थिति यस्तो भयो। स्थिति कस्तो भयो त भन्दाखेरि पछिल्लो पिरियडमा भारतको विभिन्न ठाउँहरूमा चाहिँ काम गर्न गएका कम्तीमा 7-8 लाख जति मानिसहरू चाहिँ नेपाल प्रवेश गरेका छन्, र त्यो प्रवेश गर्ने मुख्य नाकाहरू कम्तीमा चाहिँ कञ्चनपुर र कैलालीको चाहिँ गौरीफन्टाबाटै धेरै मानिसहरू लगभग 2-2.5 लाखभन्दा बढी मान्छेहरू त्यो ठाउँबाट आए, र एकै दिनको 50,000को हिसाबले पनि त्यहाँबाट मान्छेहरू प्रवेश गरे। र खास गरिकन कञ्चनपुर कैलालीका गाउँहरूमा अब भारतमा चाहिँ रोजगारीमा गएका मानिसहरू सबै फर्केर त्यहाँ आएका छन्। अहिले क्वारेन्टाइन सबै फुलफिल भएको छ, र 81 मतलब कि हाम्रो पूर्व तयारी पनि त्यस्तो अवस्थामा थिएन, अनि स्वास्थ्य सामग्रीहरू पनि चाहिँ तयार भइसकेको अवस्था अथवा मलाई सबै ल्याइसकेको स्थिति थिएन, सधैँ यता विवादको विषय मात्र बनिरहेको अवस्था थियो। र यस्तो अवस्थामा 81 ठुलो सङ्ख्यामा मान्छेहरू क्वारेन्टाइनमा आइपुग्दाखेरि अब चाहिँ त्यहाँ चाहिँ दैनिक 200को हाराहारीमा चाहिँ के अरे टेस्ट गर्न सक्ने, PCR टेस्ट गर्न सक्ने मेसिन मात्रै अहिले धनगढीमा मौजुद अवस्थामा छ। र यो अवस्थामा अब RDT चाहिँ टेस्ट गरेको त्यति भरपर्दो पनि देखिरहेको छैन। RDTमा नेगेटिभ देखिएको चाहिँ यता चाहिँ PCR गर्दाखेरि पोजिटिभ पनि देखिएको स्थिति देखा परिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले त्यहाँ जटिलताको स्थिति छ। सरकारसँग पनि हामीले भनेका छौँ चाँडै चाहिँ कम्तीमा प्रतिदिन 1000को हिसाबले चाहिँ के अरे अब 1000 जनाको चाहिँ के अरे यो स्वाब टेस्ट गर्न सकिने त्यो क्षमताको मेसिनहरू हामी पठाउने तयारीमा छौँ भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। त्यसमा स्वास्थ्य मन्त्रालयमा तदारकका साथ लागिरहेको छ। प्रदेश सरकारले 3वटा चाहिँ PCR मेसिन अहिले तत्कालै किन्नेका निम्ति उसले चाहिँ के अरे टेन्डर आह्वान गरिसकेको छ, र 3वटा PCR मेसिनहरू आउँछ। त्यसपछि त्यहाँको अवस्था अलिकति सजिलो हुन्छ भन्ने लाग्छ। जनताले चाहिँ क्वारेन्टाइनमा सुरक्षित ठानेका छन् या असुरक्षित ठानेका छन्? होइन, स्थिति यस्तो हो, अब 81 ठुलो सङ्ख्यामा मान्छेहरू आइपुग्दाखेरि चाँडो PCR टेस्ट भइदियोस् सबैको चाहना हो, तर त्यो अनुसारको चाहिँ तयारी पुरा त भएको छैन। त्यो अनुसारका धेरै कुराहरू चाहिँ उपलब्ध छैन। त्यसले गर्दाखेरि केही विलम्ब भइरहेको छ, र यो कुरा चाहिँ अब विलम्ब नगरिकन अविलम्ब रूपमा प्रदेश सरकार अनि चाहिँ केन्द्रको सरकार र स्थानीय तहले पनि तदारकका साथ यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
मानिज्यू अब तपाईँ तराईको जिल्ला झन् बढी प्रभावित छ किनभने खुला सिमाना त्यतापट्टि नै पर्छ फारासँगको होइन। अब यो छानबिनको क्रमपछि अहिले त्यहाँ चाहिँ तपाईँको क्षेत्रमा कार्यकर्ताहरूको माझ जाँदाखेरि चाहिँ क्वारेन्टाइनको सुरक्षित अवस्था कति देख्नुहुन्छ? अन्य हामीले रिपोर्टिङमा पाए अनुसार चाहिँ जति पनि क्वारेन्टाइन भनेर खोलिएका छन् र राखेका छन् त्यो सबै यातना गृह जस्तो छ, झन् त्यहाँ सङ्क्रमणको दर बढ्दो छ भन्ने जस्तो रिपोर्टिङ आइरहेको छ होइन। त्यहाँ चाहिँ क्वारेन्टाइनहरू राखिएका कस्ता छन् र त्यहाँ चाहिँ आवश्यक स्वास्थ्य उपकरणहरू पाएको या नपाएको अवस्था के छ? हेर्नुहोस्, जस्तो मधेसको जिल्ला हरूमा हेर्नु हो भने क्वारेन्टाइनको अवस्था जीर्ण छ। स्कुलहरूमा राखिएको छ, त्यो पनि गभर्मेन्टको स्कुलहरूमा राखिएको छ र एउटै कोठामा 20 जना 25 जनालाई राखिएको अवस्था रहेको छ। अब र जुन प्रकारले WHO ले भनेको छ त्यसअनुसार चाहिँ एउटा पनि क्वारेन्टाइन हामी कहाँ छैन, मापदण्ड पुरा गरेर छैन, एउटा पनि छैन होइन। एउटा भर्खरै चाहिँ सेनाले चाहिँ एउटा सिद्धार्थ स्कुललाई बनायो, त्यो अलिकति स्तरीय देखिरहेको छ। त्यो त एउटा जिल्लामा होला होइन, एउटा जिल्लामा। बाँकी अरू जिल्लामा भन्नुहुन्छ भने अवस्था एकदमै खराब छ। खानाको पनि अवस्था त्यस्तै छ, खाना यस्तो गइरहेछ कि अब कुरै नगर्नुहोस्। त्यहाँ केन्द्र सरकार प्रदेश सरकार पुगेको अनुभूति छ? तपाईँले बताइयो त्यो कुरा पनि जान्छु। त्यसमा प्रदेश सरकार पनि कमजोरी छ होइन, केन्द्र सरकार पनि कमजोरी छ र स्थानीयको पनि कमजोरी छ। स्थानीय सरकारको म बताउँछु तिनटैको जुन मिलन हुनुपर्छ यसमा मिलन देखिएन के। तिनटै सरकारको समन्वय भएन, तिनटाको समन्वय भएन। त्यस कारणले गर्दा यो अवस्थामा त्यहाँ पुगेको छ क्वारेन्टाइनको अवस्था। त्यहाँ अरू पनि भन्यो भने आइसोलेसन जुन वार्डहरू हुनुपर्ने त्यो अब मेरो जिल्लामा त एउटा प्राइभेट अस्पताल लिएको छ भने अलि ठिक छ, 50 बेडको छ, 25 बेडको रेकर्डेड छ, तर 25 बेड थपेर 50 बेड बनाइएको छ, त्यो अलि स्तरीय छ। बाँकी अरू जिल्लामा अस्तव्यस्त अवस्था छ है, अस्तव्यस्त सरकारको मतलब भगवान भरोसे कोरोनाको मरिजहरू बाँचिरहेको छ, ईश्वरको भरोसे। राज्यको जुन उपस्थिति हुनुपर्ने हो, राज्यको जुन तयारी हुनुपर्ने हो, राज्यको जुन WHO को मापदण्ड अनुसार जानुपर्ने हो, त्यहाँ असफल छ, राज्य असफल छ। म बताउँछु अब प्रदेश सरकारमा कहाँ छ भने कर्मचारीहरू यति बदमासहरू पठाइयो, त्यहाँ कर्मचारीहरू यति बदमासी गर्ने, यो मिलेन त्यो मिलेन, हामीले चाहिँ प्राइभेट लिन मिल्दैन त हामी यो लिन मिल्दैन, यसरी गर्न मिल्दैन, विभिन्न बहाना बनाएर भने यस्तो भयो कि तपाईँ प्रदेश सरकारले केन्द्र सरकारले यस्तो बनाइदिएछ कि हात खुट्टा बाँधेर पोखरीमा हाल्यो र पौडी खेल त पाउन सक्छ, त्यो अवस्था छ अहिले। त्यो अवस्था छ, कर्मचारी सहयोगै गर्दैन, यति कानुन चाहिँ कुरा गर्छ कि त्यो प्रदेश सरकारले के कसैलाई पनि सफल पारिदिन्छ। कर्मचारी बिनाको प्रदेश सरकार त्यहाँ अब होइन, जुन अहिले नारायणी अस्पताललाई कोभिड अस्पताल सङ्घले तोक्यो होइन, भिटिएम चाहिएको चाहिएन। जबकि म बताउँछु त्यो एउटा डिजाइन हो प्रदेश नम्बरमा टार्गेट गर्ने के। त्यहाँ त अलग पार्टीको सरकार छ, त्यहाँ त राजपा र समाजवादी पार्टीको गठबन्धनको सरकार छ, अहिलेको जनता समाजवादी भनौँ होइन, त्यसको सरकार छ होइन। त कहीँ न कहीँ त्यहाँ टार्गेट पोइन्ट गरेर त्यहाँ ठोकिएको रहेछ। अहिले अब सङ्घ सरकारको चाहिँ कोभिड अस्पताल र नारायणी अस्पताल बिर्खन्छ, तर बिटिएम छैन, सङ्क्रमित बढी त्यहाँ, तर बिटिएम कहाँ? बिटिएम त जहाँ सङ्क्रमित हुन्छ त्यहाँ बढी बिटिएम पठाउनुपर्छ कि चेक जाँचको दायरा बढाउनु, वार्डमा चेक होस्। तर बिना बिटिएमको चेक जाँच हुनसक्छ, बिना बिटिएमको के गर्न सकिन्छ त? PCR त छ, तर बिटिएम छैन। अब PCR लेखे चाट्ने के गर्ने त? बिटिएमै छैन सरकारसित। 10 अरब गयो त कहाँ गयो? त्यसको डाटा दिनुपर्छ नि त, कुन स्थानीय निकायमा गयो, कति गयो, त्यो डाटा दिनुपर्छ नि राज्यले। हामी कहाँ त गएको छैन। तिनटै सरकारको समन्वय अभावमा स्थिति नाजुक छ भन्ने कुरा निश्चित रूपमा जुन प्रकारले समन्वय हुनुपर्ने हो त्यो समन्वयको कमी हो। अब सङ्घमा अहिले भनौँ न 23 जना मन्त्री छन्, 25 जना मध्ये 2 जना गएर 23 जना मन्त्री छन्। प्रधानमन्त्रीको कुरा छोडौँ होइन, कमसेकम 22 जना मन्त्रीमध्ये कमसेकम 7 वटा जिल्ला छ, त्यस 22 जना भने 7 वटाको जुन तोकिएको छ, त्यो तोकेको मन्त्रीहरू कति पटक गएछ प्रदेशमा? एक पटक पनि गएछ? एक पटक पनि गएको छैन तोकिएको मन्त्री। हजुर, सङ्घले तोक्यो कि त्यहाँ प्रदेश नम्बर 2 फलानाले हेर्छ, प्रदेश नम्बर 1 फलानाले हेर्छ, प्रदेश नम्बर 5 फलानाले हेर्छ, बागमती प्रदेशले फलानाले हेर्छ,
कर्णाली प्रदेशले फलानाले छ तर खोइ गएको मन्त्रीहरू जानु पर्यो नि मन्त्रीहरू त्यहाँको अवस्था हेर्न त्यहाँको के समस्या छ जनताको त्यो बुझ्न या जस्तो प्रधानमन्त्रीहरूले चासो पनि देखाउनुहुन्छ प्रधानमन्त्री त कहिलेकाहीँ मुख्यमन्त्रीहरूसित भिडियो कन्फरेन्सिङ गरेर चासो पनि देखाउनुहुन्छ तर मन्त्रीहरू प्रधानमन्त्रीमा बढी भयो के पहिलेको सङ्घका मन्त्रीहरू प्रधानमन्त्रीजीभन्दा बढी भएछ प्रधानमन्त्री त भिडियो कन्फरेन्सिङमै गर्ने तर खोइ हाम्रो स्वास्थ्य मन्त्रीजी भिडियो कन्फरेन्सिङ गरेको प्रत्येक दिन गर्नु पर्थ्यो 1 घण्टा समय निकालेर 7वटा प्रदेशसित भिडियो कन्फरेन्सिङ गरेर के छ अवस्था हामीले के गर्नुपर्ने हो कहाँ के कमी छ हामीले कहाँ मद्दत गर्ने हो नागरिकमाथि आपत पाएछ नागरिकमाथि विपद परेको छ तर खोइ गरेको कानमा तेल लगाएर खालि बसेर हुन्छ अहिलेको बेलामा के एक्सनमा जानुपर्छ हजुर ल एकदमै नाजुक अवस्था छ भन्नुभयो म एउटै मात्र जोड्न चाहेँ त्यसपछि म वनमा जान्छु होइन अहिले उहाँले प्रदीप यादवज्यूले प्रदेश सरकारले काम गर्न नसक्नु र स्थानीय सरकार काम गर्न नसक्नुमा चाहिँ प्रदेश 2मा चाहिँ टार्गेट गरेर कर्मचारी खटाएको नै परिचालन गरेको नै सुनिश्चित जस्तो छ जसको कारण चाहिँ सेवा गराएर नागरिकले लाभ लिन सकेनन् भन्ने छ तपाईँ पनि अब सुदूरपश्चिममा प्रतिनिधित्व गर्नुहुन्छ त्यस्तो लाग्छ त्यो त्यस्तो हुँदैन त्यो कर्मचारी परिचालन गर्ने त सरकारले हो नि प्रदेश सरकार हो र ऊ कर्मचारी हुन र त कर्मचारीलाई त कसरी परिचालन गर्ने त सरकारको दायित्वको विषयवस्तु हो त्यसबाट चाहिँ सरकारले कर्मचारीले काम गरेन कर्मचारीले सहयोग गरेन भनेर आफू पन्सिन पाउँदैन र त्यो दोषमुक्त हुने उसँग त्यो छुट हुँदैन त्यसकारणले गर्दाखेरि कर्मचारी गलत पठायो अथवा त्यो कर्मचारी जस्तो सुविधा आए पनि कानुनको दायराभित्र राखेर काम गराउन मिल्दैन उनीहरूलाई काम नगर्ने कर्मचारीलाई बर्खास्त गर्ने सिफारिस गर्न मिल्दैन दोष लगाएर पेन्सन मिल्दैन भन्ने कुरा आयो दोषबाट मुक्त हुन पाइँदैन के कर्मचारीलाई देखाएर आफ्ना कमजोरी ढाकछोप गर्न मिल्दैन त्यसकारणले गर्दाखेरि अहिले चाहिँ के अरे 10 करोडको सवाल छ 10 अरबको सवाल 10 अरब कहाँ गयो भन्ने कुराको सवाल त चाहिँ लेखा महालेखा परीक्षक छ सबै कुरा छ र त्यसले ल्याउला सबै ल्याउँछ कहाँ गएको छ 753 वटा चाहिँ के अरे स्थानीय तह छ 6000 भन्दा माथि चाहिँ के अरे वडाहरू छ प्रत्येक वडामा क्वारेन्टाइनमा खर्च भएको छ प्रत्येकमा लगे चाहिँ पीसीआर आरडीटी टेस्टमा चाहिँ खर्च भएको छ त्यसको हिसाब किताब आउला र अहिले मतलब त्यो 10 अरब पैसा कहाँ गयो कसरी गयो के गयो भनेर यत्रो चाहिँ के आपत्ति गरिहाल्नु पर्ने अवस्था छैन कानुनी हिसाबले प्रक्रियागत हिसाबले त्यो गलत साबित भएमा त्यसले त्यो भ्रष्टाचार त्यहाँ गरेको चाहिँ जस्टिफाई भएमा कारवाही गर्दा हुन्छ नि झुट बकवास त गरेर त भएन त कारवाही गर्दा हुन्छ नि त कारवाही गर्ने छुट पनि त छ नि कानुन छ नि त्यहाँ त खडा त्यसकारणले गर्दाखेरि यो महामारीको बेला हामी सबै एकताबद्ध भएर यो कुनै सरकारले ल्याइदिएको महामारी पनि होइन नेपाल सरकारले मात्रै यसको चाहिँ के अरे हिसाब किताब गर्न नसकेको अनि कोरोनालाई रोक्न नसकेको सारा संसार सफल भएको तर नेपाल असफल भएको भन्ने कुरा होइन संसारको दाँजोमा नेपालमा मृत्यु दर कम भएको छ अहिले पनि मलाई 10-15 हजारको हाराहारीमा चाहिँ अहिले चाहिँ संक्रमण बढिसकेको अवस्थामा पनि मृत्यु दर हाम्रो न्यून छ अहिले पनि धेरै मानिसहरूको मृत्यु भएको अवस्था छैन जस्तो अमेरिका इटालीको कुरा हेर्नुहोस् अरू मुलुकहरूमा एकदम सम्पन्न विकसित मुलुकहरूमा जहाँ चाहिँ सबै सुविधा स्वास्थ्यको हिसाबले चाहिँ संसारका धेरै मुलुकहरू यति मलाई पर्फेक्ट थिए उनीहरूले चाहिँ यसबाट रोकथाम गर्न सकेन उनीहरूको संख्या धेरै ठुलो मान्छे संख्याको रूपमा मानिसहरूको मृत्यु भयो तर नेपालमा मृत्यु दर घटेकै छ धेरै बढेको छैन सरकारले गरेको सरकार प्रभावकारी सरकार प्रभावकारी हामी सचेत सरकारले सचेत रहनका निम्ति सबैलाई भनेको छ सरकारले कुनै यहाँ औषधि अहिले उत्पादन गर्ने हो र अहिले संसारभरि कहीँ औषधि नभएको यसको कुनै मलाई उपचारको विधि नभएको बेलामा नेपाल सरकारले यो कोरोना ल्याइदिएर नेपाली जनतालाई चाहिँ के यो चाहिँ संक्रमण गराएको होइन त्यसकारणले गर्दाखेरि यति बेला नेपाल सरकार मान्छेहरूलाई सचेत रहने सब हरेक व्यक्ति यसमा जिम्मेवार छ यो अनियमितताको गन्ध भनेर सांसदहरूले संसद र संसदीय समितिमा उठाएको कुरामा जाउँ वैज्ञानिक वन व्यवस्थापनको नाममा पनि वन फडानी धमाधम भइरहेको छ र राजस्वमा त्यहाँ चलखेल भएको छ र काठ तस्कर भइरहेको छ भनेर आशंका उठाइएको छ प्रदीप यादवज्यू तपाईँको लेखा समितिले नै यसलाई फेरि छानबिन गरेको छ र त्यसको संयोजक उपसमितिको संयोजक तपाईँलाई नै तोकेको छ होइन हजुर हो यसमा अलिकति भनिदिनुहोस् त यो वैज्ञानिक वन व्यवस्थापनको नाममा कहाँनिर अनियमितताको गन्ध कसरी अब हेर्नुहोस् यसमा के छ भने 2071 सालमा वैज्ञानिक वन व्यवस्थापनको एउटा गठन भयो होइन र सरकारको एउटा लक्ष्य के थियो भने जुन बाहिरबाट काठ चाहिँ नेपालमा आउँछ होइन किन बाहिरबाट आउँछ बरु हामी नेपालकै जुन काठ छ त्यसैबाट हामी चाहिँ एउटा राजस्व पनि ठुलो उठाउँछौँ अब 1 खरब जति टार्गेट थियो सरकारको राजस्व उठाउने र त्यो पनि वैज्ञानिक जुन वनको हिसाबले जुन फडानी हुन्थ्यो त्यसमा के हुन्छ भने जस्तो सुक्खा भएको रुखहरू होइन अहिले 80 वर्षमा नागेका रुखहरू होइन ठुलो रुख 80 वर्षमा नागेको रुखहरू चाहिँ फडानी गर्ने भनेको लक्ष्य थियो लक्ष्य अनुसारले
मेचीदेखि महाकालीसम्म 47वटा जिल्लामा चाहिँ वैज्ञानिक वन व्यवस्थापन समितिको चाहिँ गठन भयो है। गठन भएपछि त्यसले चाहिँ फडानी सुरु गर्यो। अब सुरु गरेर के गरेछ भने जस्तो कैलालीको कुरा गर्ने हो भने सरकारले इजाजत दियो 1,51,000 घनफिट चाहिँ काट्नु, तर 4.5 लाख जति घनफिट चाहिँ काटिएको रहेको कुरा आएको छ खबर हामी कहाँ। लेखा समितिले चाहिँ उजुरी परेको छ कि 4,51,000 उसले काटेको चाहिँ कुरा उजुरी परेको छ। बाँकेमा पनि तपाईँको बाँकेमा पनि करिब करिब 1.5 लाख जति काटेको मतलब 1.5 लाख काटेको रहेको छ होइन। तर राज्यले त्यहाँ त्योभन्दा कमै चाहिँ इजाजत दिएको रहेको छ। सारा डकुमेन्टले हामीले त्यहाँ ठाउँमा गएर जुन जुन जिल्लामा यस्तो भएको छ त्यही ठाउँमा जानको लागि उपसमिति गठन भएको छ। अनि कि अब काँचो काँचो रुखहरू सानो रुखहरू पनि फडानी भएको रहेको छ है। अब सरकारको लक्ष्य थियो कि अब 1 खरब उठाउने, तर अहिलेसम्म 2 अरब तपाईँको 27 करोड लगभग चाहिँ राजस्व उठेको छ। 2 अरब मात्र उठेको छ भने 2 अरब 27 करोड भनेको कम भयो नि, 1 खरबको टार्गेट, तर 2 अरब जति लगभगको टार्गेट 2 अरबबाट चाहिँ उठ्यो 4 वर्षमा 4 वर्ष उठेको छ। र तपाईँ हामी सबैलाई जानकारी नै छ कि जब जब देशमा सङ्कट आउँछ र नेपालमा जब जब सङ्कट आयो या जब जब कोही आन्दोलन भयो या जब जब कुनै न कुनै घटनाक्रम भयो, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे माओवादीको जनयुद्ध होस्, अथवा चाहिँ लोकतान्त्रिक आन्दोलन होस्, चाहे अहिले कोरोनाको महामारी हो, सबभन्दा बढी जङ्गललाई नै एट्याक गरिएको छ। यसमा कसको मिलेमतो हुनसक्छ म बताउँछु। यसमा वन व्यापारी होइन, वन व्यापारी त्यहाँको नेताहरूको पनि संलग्नता हुन्छ, कर्मचारीको पनि संलग्नता हुन्छ। यसमा यो होइन कि फलाना दुधको धोएको हो अब फलानु ठिक, यसमा धेरैको चाहिँ मिलोमतोमा चाहिँ यस्तो चाहिँ काम हुँदो रहेको छ। अब यसलाई जुन प्रकारले राजस्व सरकारले उठ्ने हो त्यो राजस्व सरकारका आएन। राजस्व कहाँ गयो भने करिब 4 वर्षदेखि 2071 सालदेखि होइन। त्यो जुन प्रकारले राजस्व सरकारले आउनु पर्यो त्यो राजस्व आएन। राजस्व कहाँ गयो त्यो खोज्न जरुरी छ। त्यो खोज्दै हुनुहुन्छ तपाईँ? अब तपाईँहरूलाई 15 दिनको म्यान्डेट छ, तपाईँहरू 3 सदस्य हुनुहुन्छ, त्यसको उपसमितिको संयोजक तपाईँ हुनुहुन्छ होइन? कार्य सुरु भयो? कार्य सुरुदेखि भोलि बैठक छ उपसमितिको। अब कसरी जाने, कोरोनाको पनि बेलाको छ होइन, विज्ञ टोली लिने होइन, फेरि अब सरकारसित कसरी समन्वय गर्ने, सबै कुरा चाहिँ अब भोलि चाहिँ हामीले बसेर छलफल गर्छौँ। त्यसपछि हामीले कहिले यहाँबाट हिँड्ने हो र कहाँबाट सुरु गर्ने हो, किनकि यता पश्चिमदेखि पूर्वसम्म, पूर्वदेखि पश्चिमसम्म अहिले कैलालीको मात्रै उदाहरण देखाएको छ। यो चाहिँ पूर्व पश्चिम सबै यहाँ पनि छ, रौतारमा पनि छ यो कुरा, सर्लाहीमा पनि छ, सुनसरीमा पनि छ, तपाईँको यो बारामा पनि छ होइन, बागेमा पनि छ, कञ्चनपुरमा पनि छ, कैलालीमा त सबभन्दा बढी कैलालीमा छ। तपाईँ कञ्चनपुर जिल्लाबाट हुनुहुन्छ, नजिकै पर्यो कैलाली होइन? वन वैज्ञानिक व्यवस्थापनको नाममा चाहिँ यसरी तोकिएको भन्दा बढी काठ कटानी भइरहेको र अनि लक्षित राजस्व उठाउनु पनि धेरै तर एकदमै कम उठेको 4 वर्षको अवधिमा भनिन्छ। तपाईँले यसलाई हेर्नु भएको छ, बुझ्नु भएको छ? स्वाभाविक ढङ्गले अब मानिज्यूले भनेको कुरा चाहिँ अब मिडियामा व्यापक रूपमा आएको छ। अब यता चाहिँ के अरे यो वन फडानी भयो र यो वैज्ञानिक वनका नाममा व्यापक यसको चाहिँ के अरे दोहन भयो। यहाँ चाहिँ तस्करहरू बढी सलबलाए र यसमा भ्रष्टहरू बढी सलबलाए भन्ने खालको व्यापक मिडियाबाजी आएको कुरालाई इन्कार गर्न मिल्दैन। यो आएकै हो र यो आइसकेपछि अब संसदीय समितिले नै अब उहाँलाई संयोजक बनाएर मलाई समिति बनाएको छ, यसले छानबिन गर्छ र खास गरिकन अब कञ्चनपुर जिल्लाको हकमा 6 वटा चाहिँ उपभोक्ता समितिहरू, वन उपभोक्ता समितिहरूका बिचमा त्यो चाहिँ वनको रुखहरू चाहिँ कटान भएको छ। त्यहाँ सबै तथ्यपरक ढङ्गले हामीले चाहिँ के अरे जति रुखमा चाहिँ के अरे वनले आएर चाहिँ के अरे टाँचा लगाइदिएको थियो ती रुखभन्दा एक्स्ट्रा अरू कुनै पनि रुख हामीले काटेका छैनौँ भन्ने उपभोक्ता समितिहरूको चाहिँ के अरे भनाइ छ। र यो सबै लगाएर लगभग 70,000 क्युबिक फिटको हाराहारीमा चाहिँ के अरे त्यहाँ काठ काटिएको छ कञ्चनपुरको हकमा। अब अरू ठाउँको तथ्य मैले चाहिँ त्यति हो चाहिँ के अरे लिन सकिनँ। मैले त्यहाँको डिएफओसँग कुरा गरे अनुसार पनि अनि र त्यहाँको चाहिँ के अरे वन उपभोक्ता समितिका साथीहरूसँग कुरा गरे अनुसार पनि त्यहाँ चाहिँ के अरे हामीले नियमसङ्गत ढङ्गले र हामीले चाहिँ के अरे कानुनी हिसाबले चाहिँ गलत अर्थ नलाग्ने गरी हामीले जेमा हामीलाई जिम्मेवारी तोकेको थियो त्यो अनुसारको काम चाहिँ के अरे भएको छ। अन्यथा भएमा चाहिँ कारबाहीका निम्ति पनि हामी तयार छौँ भन्ने खालको कुरा उहाँहरूको आएको छ। त्यो कुरा त अब चाहिँ उहाँहरूले के गर्नु भएको छ भन्ने कुराको सन्दर्भ त छानबिनले जस्टिफाई गर्ला। अहिले चाहिँ लगभग यो चाहिँ के अरे कटानी भएको कुरालाई चाहिँ के अरे इन्कार गर्न मिल्दैन। हजुर, जस्तो यसलाई चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले पनि यसमा आपत्ति जनाइरहेछ। सरकारकै गलत नीतिका कारण यो वनको चाहिँ
सही व्यवस्थापन हुनुपर्ने ठाउँमा चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा चाहिँ सरकार नै लाएर वन मन्त्रालय नै लाएर यसमा अनियमितताको गन्ध आएको छ। सरकारको महासङ्घले पनि गलत नीति होइन, गलत नीति होइन। त्यो महासङ्घले एउटा के गर्यो उसको कुरा हो, तर गलत नीति भएर यसलाई चाहिँ वन मास्ने, वन सबै ध्वस्त गर्ने, उजाड बनाउने, मरुभूमि बनाउने यो सरकारको पोलिसी, कुनै पनि सरकारको पोलिसी हुँदैन। र वनलाई अझै हराभरा बनाउने, जस्तो पुराना रुखहरू धेरै पुराना भइसके र ती रुखहरू चाहिँ काम नलाग्ने, जस्तो 70-80 वर्षदेखि लिएर चाहिँ के अरे माथि 100 वर्ष भइसकेपछि ती रुखहरू चाहिँ त्यहाँबाट चाहिँ हटाउनु अनिवार्य हुन्छ वैज्ञानिक ढङ्गले नै। यसमा चाहिँ तपाईँको छानबिनमा सहयोग रहन्छ, जस्तो उपसमिति उहाँको नाममा हुन्छ। होइन, समितिले छानबिन गर्ला। म त उद्योग वाणिज्य तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति। तपाईँको समितिले अथवा तपाईँ पर्सनली चाहिँ के सपोर्ट गर्न सक्नुहुन्छ यसमा छानबिनको लागि? छानबिनको निम्ति त हामीले चाहिँ भने नि त्यो हामी चाहिँ के अरे प्रसङ्गमा होस् चाहे हामी सबै कुरामा हामी त्यहाँको चाहिँ उपभोक्ता समितिहरूदेखि लिएर त्यहाँको चाहिँ समुदाय र त्यहाँको समुदायसँग पनि उहाँहरूको चाहिँ सम्पर्क गराउने, भेटाउने र त्यहाँ भएको कि होइन आउँदो स्पोर्टमा पनि उहाँहरूलाई साथ दिन सकिन्छ। हस्, यसमा मान्य प्रतिज्यू तपाईँले यदि सहयोग माग्नुभयो भने हामी पनि हाम्रा परिचालन गरौँला, हाम्रो जिल्ला ब्युरो र साथीहरूलाई, हाम्रो रिपोर्टर साथीहरूलाई हामीले, किनभने यो सम्बन्धमा हामीले पनि समाचार प्रसारण गरिसकेका छौँ। अनियमितता भयो भनेर स्थानले चाहिँ आवाज निकालिरहेको छ, त्यसमा आवश्यकता पर्यो भने तपाईँहरूले हाम्रो पनि सहयोग लिन सक्नुहुन्छ। अनियमितताको शङ्का गरेर नै नेपाल सरकारले पनि त्यो काठ चाहिँ बिक्री वितरणमा रोक लगाएको छ। नेपाल सरकारले पनि एउटा छानबिन गठन गरेको छ है। नेपाल सरकारले पनि यसलाई चाहिँ राम्रोसित केही समयमा तपाईँको अध्ययन चाहिँ प्रतिवेदन चाहिँ आओस् है, हामीलाई कभरेज पनि गर्छौँ, तपाईँहरूलाई साथ पनि निश्चित रूपमा हामीले चाहिँ जुन बेला त्यहाँ जान्छौँ घटनास्थलमा त्यो बेला तपाईँहरूले जानकारी गराउँछौँ हामीले र मिडियालाई लिएर नै जान्छौँ। सबै मिडियाको रोबरमा हामीले सबै चिज हेर्छौँ कि त्यो काँचो जुन काठ काटिएको छ कहीँ न कहीँ बाइमासी त भएको कुरा सुनेको छ हामीले। हजुर, त त्यसैले हामीले फिल्डमा जाँदाखेरि जहाँ जानुहुन्छ कैलाली कञ्चनपुर त्यहाँ जाँदाखेरि हामीलाई पनि खबर गर्नुहोस्, हामी पनि साथीहरूलाई तपाईँहरूसँग साथ दिन्छौँ। एकदम खबर गर्छौँ हामीले। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। तपाईँले पनि धन्यवाद। तपाईँको मिडियाले हाम्रा विचारहरूलाई जनताका सामु पुर्याउने जुन भूमिका दिनुभयो हामीलाई, त्यसका निम्ति तपाईँको टेलिभिजन परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले दुईटा मुख्य विषयलाई उठान गऱ्यौँ। स्वास्थ्य सामग्री खरिदमा अनियमितताको गन्ध भनेर संसद र संसदीय समितिमा सांसदहरूले उठाउनु भएको प्रसङ्गमा छलफल गऱ्यौँ र जान्ने प्रयास गऱ्यौँ र केही अस्पष्ट भएका कुराहरूलाई स्पष्ट पार्ने प्रयास पनि गऱ्यौँ। जो समितिमा हुनुहुन्थ्यो, लेखा समितिमा, सार्वजनिक लेखा समितिमा उहाँकै सांसद मार्फत हामीले, र अर्को विषय भनेको वैज्ञानिक वन व्यवस्थापनको नाममा पनि अनियमित रूपमा वन फडानी भइरहेको र खर्ब रुपियाँ चाहिँ रासो उठाउनु पर्ने ठाउँमा एकदमै कम 2 अर्ब मात्रै उठ्यो भनेर सांसदज्यूले अहिले स्पष्ट पार्नु भएको छ। यसको लागि पनि 15 दिनको म्याद छ र यसको छिटै छानबिन रिपोर्ट आउनेछ भनेर हामीले आश्वस्त हुने मौका पाएका छौँ। यसमा सहयोग गर्नको लागि हामी आम पब्लिकलाई, त्यस क्षेत्रका पब्लिकलाई हामी अपिल पनि गर्न चाहन्छौँ, यो छानबिनमा तपाईँहरूको पनि साथ र सहयोग रहोस्। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।